सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। देशमा अनेक परि भइरहेको छ, हामीले भोगिरहेका छौं हैन। देश अत्यन्तै विषम परिस्थितिमा छ भन्छु म चाहिँ। अब यो जेनजीको आन्दोलन भयो भदौ 23, 24, 2 दिन विशेष गरी, त्यस पछाडि पनि छिटपुट भइरहेको अवस्था छ र विशेष 23, 24 मा जेनजीको आन्दोलन भयो। जेनजीको आन्दोलनमा तपाईको चाहिँ नि सरकारले गोली चलायो, कतिले भन्छ अब स्नाइपरहरूले गोली चलाए, यो त्यो पनि भन्छ। अब देखिएको, सुनेको र भोगेको कुराको आधारमा बोल्नुपर्ने हुन्छ यहाँ। अब टाउकोमा बीचको मान्छेलाई गोली हानेर मार्यो भनिसकेपछि घरको तपाईको चाहिँ नि छतमा बसेर अथवा चाहिँ नि कहीँ कतै झ्यालबाट लुकेर गोली चलाएको भन्ने तपाईको चाहिँ नि आशंका सहितको विश्लेषकहरूले चाहिँ नि आफ्नो रायहरू पनि राखिरहेको छ। झन्डै हेर्दा त्यस्तो पनि देखिन्छ। र अब कति पर्सेन्ट पुलिसले चलायो, कति पर्सेन्ट स्नाइपरले चलायो भन्ने कुरा पनि अब होला है। त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ यो आन्दोलन चाहिँ अत्यन्तै धेरै तपाईको चाहिँ नि तयारीका साथ हेर्दाखेरि चाहिँ हैन प्रत्याशित आएको जस्तो, तर हेर्दाखेरि त्यस्तो देखिए पनि अत्यन्तै धेरै प्लान बनाएर हैन विद्यार्थीलाई चाहिँ नि स्कुलको ड्रेसमा, कलेजको ड्रेसमा बोलाउने, किताब झोला बोकाएर चाहिँ नि बोलाउने त्यहाँ, अनि टाउकोमा गोली हान्ने, अनि त्यस पछाडि तपाईको चाहिँ नि सबै समाज भड्किन्छ। त्यस पछाडि करा झ्याप पार्नका लागि सजिलो हुन्छ भन्ने खालको डिजाइनरको डिजाइन भन्ने देखिन्छ। अनि तपाईको चाहिँ नि 23 र 24 गतेको त्यो हैन त्यो तपाईको नरसंहार, त्यस पछाडिको त्यो चाहिँ नि आगजनी, त्यो तोडफोड, त्यो एक खालको चाहिँ नि भनौं न राज्यविहीनताको अवस्था पछाडि सरकार कस्तो गठन भयो भन्ने बारेमा अब धेरै मान्छेले हैन अहिलेसम्म पनि बोलिरहेका छन्। अब यत्रो विध्वंस भइसकेपछि हामी पुनः संरचनामा जानु पर्थ्यो हैन, तपाईको चाहिँ नि एक खालको रिफर्ममा जानु पर्थ्यो। तर एउटा चुनाव मात्रै गराउने हैन, तपाईको चाहिँ नि केपी ओलीको सरकारले अपदस्थ गराएर एउटा चुनाव मध्यवधि चुनाव गराउने भन्ने सम्मको मात्रै काम तपाईको चाहिँ नि अहिलेको सरकारले गर्न चाहिरहेको छ। त्यसको निन्दा चौतर्फी भइरहेको छ। अब 24 गतेको त्यो चाहिँ नि हैन आगजनी तोडफोड, 23 गतेको त्यो भन्दा एक दिन अगाडिको जुन एउटा गोलीकाण्ड नरसंहार पछाडि काठमाडौँ गइयो हैन, धरानबाट मुनि काठमाडौँ गए। अब धेरै मान्छेले अब हेर यो गयो प्रधानमन्त्री बन्ने, यो त्यो भने प्रधानमन्त्री बन्ने छन्ने भन्दा पनि देशको विषम परिस्थितिलाई चाहिँ वे आउट गर्नका लागि हामीले के गर्न सक्छौं त हैन, कस्तो खालको भूमिका हामी निर्वाह गर्न सक्छौं त, सहजीकरणको भूमिकामा हाम्रो के रहन्छ त, कसरी जाने त भन्ने खालको एउटा देशको चिन्ता गर्ने एउटा देशभक्त भनौं न, आफूलाई म देशभक्त भन्न रुचाउँछु। मान्छे भएको कारणले गर्दाखेरि म त्यहाँ गएको थिएँ। धेरै मान्छेले यो त्यो के भन्यो हुँदा अब डिजाइनै पनि रहेछ अलरेडी प्रिडिफाइन्ड, त्यो लिस्टै हैन, त्यो लिस्ट क्यानट बी चेन्ज्ड भन्ने खालको। अनि अहिले अब सुशीला कार्की तपाईको प्रधानमन्त्री बन्या छ। मैले त्यतिखेर पनि रात राखेको पत्रकारसँग थुप्रै पत्रकार सम्मेलन जस्तो पनि थियो त्यहाँ काठमाडौँ। परिवर्तन गर्न सक्दैन। अब इन्टरिम गभर्नमेन्ट हैन जुन छ तपाईको अन्तरिम सरकार, यसले चाहिँ अब केही समयको लागि मात्रै हो, अस्थायी हो, यसमा किन जाने भनेर भन्दै हुनुहुन्थ्यो थुप्रैले हैन। मेरो बुझाइ चाहिँ के थियो भने अब यो आन्दोलनको उपलब्धिलाई संस्थागत गर्नका लागि सबभन्दा ठूलो भूमिका अन्तरिम सरकार इन्टरिम गभर्नमेन्टले गर्छ हैन। त्यसले गर्दाखेरि चाहिँ नि त्यहाँ त्यसको ठूलो भूमिका हुन्छ र एउटा असल व्यक्ति, इमानदार व्यक्ति हैन, बोलेको कुरा गर्ने व्यक्ति
है यो आन्दोलनलाई तपाईँको आन्दोलनको मर्मलाई होइन तपाईँको संस्थागत गर्न सक्ने व्यक्ति त्यहाँ जानुपर्छ है भनेर मैले त्यहाँनिर भनिराखेको थिएँ थुप्रो। त्यो एजेन्डै त्यहाँ टेबल भएन भने तपाईँको काम गर्दैन है भनेर भनिरहेको थिएँ। नभन्दै तपाईँको चाहिँ नि अहिले अब हामीले देख्यौँ होइन एक थान मध्यावधि चुनाव गराउनु पर्ने रहेछ। त्यो मध्यावधि चुनाव गराउनको लागि त त्यो चलिराखेको पुरानै सरकारलाई दबाब दिँदा पनि भइहाल्थ्यो नि त होइन। उसले मध्यावधि चुनाव त गराउँथ्यो होला। यत्रो धेरै तपाईँको चाहिँ नि मान्छे मर्नुपर्ने, यत्रो धेरै तपाईँको आगजनी आउनुपर्ने, अहिलेसम्म तपाईँको चाहिँ नि अब देशको सबै देशको त्यो अहिले के स्थिति छ भन्दाखेरि शान्ति सुरक्षा डामाडोल छ। हेर्नुहोस् है शान्ति सुरक्षाको स्थिति अत्यन्तै डामाडोल छैन भने जस्तै पनि छ होइन। र हाम्रा चाहिँ नि अड्डा अदालत सबै जलेर गयो, खरानी भयो। त्यसमा भएको हाम्रो त डेटाहरू है अब कसरी काम गर्ने, विदाउट डेटा कसरी काम गर्ने होइन, ब्ल्याङ्क भयो नि त है। अब जस्तै एउटा मान्छे त छ त्यो के अरे के भन्छ अरे त्यो एउटा ऊ जस्तो क्या ब्ल्याङ्क भयो नि त होइन। अब कसरी काम गर्ने, एउटा मान्छेको याददाश्त गुमेको भन्छ नि, स्मरण गुमेको क्या। त्यो स्मरण गुम्दाखेरि उसको आफ्नो नाम पनि थाहा हुँदैन, उसको घर पनि कहाँ थाहा हुँदैन, ऊ को हुँ भन्ने पनि थाहा हुँदैन भन्ने खालको जुन एउटा हुन्छ नि त्यो खालको स्थिति भयो नेपालमा। अब देश त छ हेर्दाखेरि नाम मात्रैको, तर डाटा केही पनि छैन, कसरी काम गर्ने होइन। सबै जलेको छ, भत्केको छ, कहाँ बसेर काम गर्ने, डाटा छैन, के को आधारमा काम गर्ने होइन। को हो, को नेपाली हो या होइन भन्ने अब कसरी थाहा पाउने। अब शान्ति सुरक्षा ठप्प छ, अब स्थिति खतम बनाइदिएको छ होइन। अब बोर्डरमा कति मान्छे पसिरह होला, कति के गइरह होला, कसले के गरिरह होला, कसले के, अब यो खालको स्थिति भएको कारणले गर्दाखेरि अब यो डामाडोल स्थितिमा होइन, यो डामाडोल स्थितिमा हामी चाहिँ अहिले छौँ। र यत्रो धेरै डामाडोल स्थिति बनाएर चाहिँ गर्नुपर्ने एउटा त्यो मध्यावधि चुनाव मात्रै थियो त, त्यो त पुरानैले गरिहाल्थ्यो त होइन। केपी ओलीलाई भन्दा पनि हुन्थ्यो होला, शेरबहादुर देउवालाई भन्दा पनि हुन्थ्यो होला, अथवा को प्रधानमन्त्री बन्थ्यो होइन, उसैलाई तपाईँको चाहिँ नि दबाब दिँदाखेरि पनि सडकबाट त्यो हुने सम्भावना त थियो। यत्रो चाहिँ नि मान्छे मर्नुपर्ने स्थिति केही पनि थिएन। त्यसले गर्दाखेरि अब यो जेनजीलाई भनेर जुन यङ जेनेरेसनलाई म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो होइन यो लेसन, योबाट हामी सबैले लेसन सिक्नुपर्ने छ होइन। र जेनजीले पनि के लेसन सिक्नु पर्यो भन्दाखेरि हावामा त्यतिकै कुद्नु हुँदैन। हेर्नु कसले हामीलाई चलाइरहेछ, किन चलाइरहेछ होइन, के भनेर उस्काइरहेछ भन्ने कुरा बुझ्नु जरुरी छ। अब सोझा निर्धा होइन तपाईँको चाहिँ दुब्लाहरू भनौँ न, सोझा सिधा मान्छेहरू, निष्खोट है निश्चल मान्छेहरू चाहिँ मरेर गए। अनि तपाईँको चाहिँ कपटी मान्छेहरूले चाहिँ नि अनेक परीको चाहिँ नि म यस्तो त्यस्तो, म त्यो फाउन्डेसनको फेरि के जति फाउन्डेसनको भन्दै तपाईँको चाहिँ नि अहिले अब एनजिओले सरकार गठन गरिदियो होइन। विदेशी तपाईँको चाहिँ नि डलरमा चल्ने सङ्घ संस्थाले अहिले सरकार बनाइदिएको छ। यो सरकारले केही पनि गर्न सक्दैन, म ठोक्काइदिन्छु। यसले केही पनि गर्न सक्दैन होइन। न यसले चाहिँ नि तपाईँको के अरे तपाईँको होइन त्यो त्यतिखेरको गोली चलाउने आदेश दिने, गोली चलाउनेहरूलाई न यसले कारवाही गर्न सक्छ, केही पनि गर्न सक्दैन यसले। न भ्रष्टाचारको छानबिन गर्न सक्छ होइन, केही गर्न सक्दैन है। सबैभन्दा पहिला त अब भ्रष्टाचारको छानबिन गर्नलाई त अहिलेको आफ्नै मन्त्रीहरूले गर्नुपर्छ, म त त्यही भन्छु होइन। आफ्नै पनि गर्नु पर्यो नि त, आफ्नो स्रोत बिनाको बा आफैले जोडेर राखेको छ कि है, आफ्नैबाट सुरु गर्नुपर्छ। आफ्नो पनि त स्रोत बिनाको त हुनु भएन होला। सम्पत्ति छानबिन त त्यहाँबाट सुरु हुन्छ, प्रधानमन्त्री अनि अहिलेको मन्त्रीहरूबाट सुरु गर्नुपर्छ, राष्ट्रपति होइन सबै त्यो त पुरानो भइहाल्यो। अहिलेको नयाँ जुन आएको छ मन्त्रीमण्डलमा त्यहीँबाट सुरु गर्नुपर्छ। त्यो गर्नु सक्दैन होइन, पारदर्शिता छैन त्यहाँभित्र। अब सबै डिजाइनमा चलेको छ, कोही लुकेर बसेको छ, कोही लुकेर खेलेको छ होइन, कोही खेलाएको छ है। ड्याङ ड्याङ निर्दोषलाई गोली हानेर मारेको छ है, भित्र षड्यन्त्र गरेको छ होइन। अँध्यारोमा बसेर देशलाई नै अन्धकारमा धकेलेर चाहिँ फेरि कता के होइन फन्डाहरू गरेको छ। यसले गर्दाखेरि अब यो केही पनि गर्न सक्दैन यो सरकारले है। मैले यहाँहरूलाई भनिराखेकै थिएँ, अहिलेको जुन क्याबिनेटमा आएको मान्छेहरू भनेको कोही पनि निर्वाचित मान्छे होइन फेरि होइन, कोही पनि निर्वाचित मान्छे होइन।
एउटा वडा अध्यक्ष पनि कसैले जितेर आएको होइन त्यहाँ। अब त्यसले गर्दाखेरि के देखियो त्यो भन्दाखेरि अब एक खालको अब अन्तरिम सरकार मात्रै हो भनेर पनि अब भनिएको छ हुन चाहिँ होइन। अब के हो कता हो, समयमा चुनाव गराउन सक्छ जस्तो मलाई लागेको छैन त्यो सरकारले। समयमा चुनाव गराउनका लागि त अब धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ होला। यहाँ सबै कुरा मैले किन भन्ने र होइन। शान्ति सुरक्षाको अवस्थै उ छ होइन, जर्जरो स्थिति छ, जतिखेर जे पनि हुन सक्ने अवस्था छ होइन। आई डोन्ट थिङ्क एनी वान इज सेफ, मलाई लाग्दैन है। र यो खालको स्थिति छ मित्रहरू। अब जेनजीले पनि बुझ्नुपर्छ होइन। मैले त धेरै भनेकै हो, त्यो सक्दैन है, गर्न सक्दैन, हुत्ती छैन, सक्दैन भनेर भनेको। अब के गर्ने, अब नयाँ बनाएर जानु सक्ने स्थिति थिएन, त्यो पुरानैबाट भन्ने छ। अब पुरानो पनि तपाईँको त्यही पुरानो भित्रबाट हेर्दाखेरि पनि आफ्नै लिगालिटी त्यहाँ छैन होइन। यो अहिलेको सरकारकै लिगालिटी छैन। अनि कोही पनि मान्छे त्यहाँ निर्वाचित मान्छे राखेको छैन। भन्नुको मतलब लोकतन्त्र अब के हो त, लोकतन्त्रलाई मान्ने कि नमान्ने भन्ने खालको प्रश्न पनि अब आउँछ यहाँ है। समयमा चुनाव गराउन सकेन भने त झन् साह्रो तपाईँको यो होइन सरकारको त अब के भन्ने, यसको त तपाईँको कुनै उनै रहँदैन। यो चिज छ मित्रहरू। अब यो खालको स्थिति छ है। सोलिड कुराहरू मैले गरिनँ, इन जेनरल बोलियो। र अहिलेको स्थिति यो हो। म युवा पुस्तालाई पनि भन्न चाहन्छु, अरूको साट र अरूको उसमा यो विदेशीले अलिकति पैसा फालिदिन्छ। अनि मेन तपाईँको चाहिँ नि होइन, त्यो मत निर्माताहरू भन्छ होइन, ओपिनियन मेकरको रूपमा रहेको केही अलि मेन मान्छेहरूले त्यो चाहिँ नि होइन पैसामा चाहिँ अरूलाई होइन मास परिचालन गरेर यता त्यता व्हिम जारी गरेर होइन तपाईँको चाहिँ व्हिममा हिँड्नु हुँदैन। म त्यो भन्न चाहन्छु, हल्लामा हिँड्नु हुँदैन। युवा नि हल्लामा हिँड्ने कारणले यस्तो खालको भइरहेछ। र यो आन्दोलन चाहिँ होइन, अब जेनजीको आन्दोलन भनियो तर त्यसमा व्यापक घुसपैठ भयो होइन। त्यो अब उमेर समूहको मान्छे त थिएन त्यहाँ, त व्यापक रूपमा घुसपैठ भयो। पार्टीकै मान्छेहरू त्यहाँनिर आए भन्ने कुराहरू छ होइन। अनि यो पार्टीकोले अर्को पार्टीकोलाई हान्ने, अर्को पार्टीकोले अर्को पार्टीकोलाई हान्ने होइन। यही हो, यतिखेरै हो, फल्नाले यतिखेर मेरो रिस उठाइरहेको थियो उहिले नै, अब यही हो बेला भन्ने किसिमले चाहिँ मान्छेहरू लागेर है तोडफोड आगजनी होइन खालको चाहिँ स्थितिमा पनि देश पुगेको भन्ने बुझिएको छ। अब यसरी जेनजीले गरेको आन्दोलन उसको आफ्नो आन्दोलन थिएन। त्यो जेनजीको आन्दोलनको तपाईँको चाहिँ मर्म अनुसार केही पनि भएन होइन। अहिले यो पुरानो दलको पनि नभए होइन, यो हुन त इम्प्रेसन त्यहाँ पुरानो दलको इम्प्रेसन थुप्रै नै छ होइन। अहिलेको प्रधानमन्त्री मन्त्री पुरानो दलको इम्प्रेसन त्यहाँ थुप्रै छ। र जेनजीको त यो सरकार हुँदै होइन। यो चाहिँ कसको सरकार हो त भनेर भन्दाखेरि चाहिँ विदेशी दलालको होइन, एनजिओ आइएनजिओ विदेशी तपाईँको डलरबाट चल्ने केबाट चल्ने होइन, आइसी डलर होइन बाट चल्ने तपाईँको चाहिँ नि एनजिओ आइएनजिओहरूको सरकार हो। अब यो एनजिओ र आइएनजिओको सरकारको तपाईँको लिगालिटीको बारेमा पनि प्रश्न अब उठ्छ होइन। अब काम पनि केही नगर्ने अनि यसो सामान्य खालकोमा मात्रै झारो टार्ने किसिमको भइसकेपछि अब कामबाट पनि मन नजित्ने, लिगल पनि होइन, निर्वाचित पनि त्यहाँ कोही पनि छैन भनिसकेपछि त्यो होइन डेमोक्रेटिक पनि होइन। अब के हो त यो भन्ने किसिमको प्रश्नहरू अब अझै धेरै तटकारो रूपमा चाहिँ नि उठ्न सक्ने सम्भावना देख्छु मित्रहरू। यहाँहरूलाई कस्तो लाग्छ मेरो कुरा कमेन्टमा लेख्नु होला है, कमेन्टमा लेख्नु होला। सबैलाई त्यही भन्छु। तर यो विदेशीको जुठो खाएर होइन, जुठो हड्डी चुसेर तपाईँको चाहिँ जिउ पाल्नेहरू ले चाहिँ यो अहिलेको अवस्था नै ठिक छ भन्ने खालको तपाईँको चाहिँ नि पुष्टि पनि गर्छन् है, गर्न खोज्छन् भनौँ न। त्यो छ र म त्यो भन्न चाहन्छु मित्रहरू सबैलाई। शुभ दिनको कामना सहित अहिलेलाई म बिदा भएँ। नमस्कार छ, जय होस्।